सुरु गरौँ यो सेटको पहिलो क्वेसन। हेर्नुस् त यो सेटको पहिलो क्वेसन कुन छ? क्वेसनमा के भनेको छन्, यो जुन मिसिङ क्यारेक्टर छन्, यो जुन मिसिङ नम्बर छ, यो मिसिङ नम्बरको स्थानमा तलको मध्ये कुन नम्बर हुन्छ भन्ने तपाईहरुले के गर्नु होला? हेर्नुस् यो दुईटा, हेर्नुस् त यो दुईटा दिएको हो भन्ने यसको प्याटर्न तपाईलाई के गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छन् कि कुन प्याटर्नमा यो संख्याहरू छन्। जुन प्याटर्नमा के छन्, यो दुवै संख्या छन्, सेम प्याटर्न हामी के गर्दिन्छौँ, यसमा पनि हामी के गर्छौँ, सेम प्याटर्न हामी फलो गर्छौँ, हैन, फलो गर्छौँ। ल ध्यान दिनुस्, भनेको बाई के 2 भनेको के 19, यता बाई के 4 भनेको कति 24, यता हेर्नुस् त बाई 2 भनेको कति 32, बाई 4 भनेको कति 17, यता हेर्नुस् त बाई 2 भनेको कति 24, हेर्नुस् बाई 2 भनेको 24, बाई 4 भनेको कति 14, बाई 4 भनेको 14 भनेको आन्सर के हुन्छन् 24 14। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, अब हेर्नुस् त यो क्वेसन, यसमा पनि हजुरले के गर्नुस् कि प्याटर्न सोच्नुस् त, यसमा कुन प्याटर्न छ। ल ध्यान दिनुस्, यो 1 मा इन्टु कति 2 अनि प्लस 1, त 1 गुण्य 2 भनेको कति 2, प्लस 1 भनेको के 3, फेरि इन्टु 2, हेर्नुस् फेरि इन्टु 2 प्लस 1 मतलब 3 दुना 6 प्लस 1 मतलब 6 प्लस कति 1 भनेको कति 7, फेरि यता हेर्नु त 7 दुना कति 14 प्लस 1 भनेको के 15, 15 गुण्य 2 भनेको 30 प्लस 1 भनेको कति 31। अब हेर्नुस् यो हाम्रो प्याटर्न आयो। अब यताको प्याटर्न हेर्नुस् त, 1 को स्क्वायर अनि प्लस 1 भनेको 2, 2 को स्क्वायर अनि प्लस 1 भनेको 5, 5 को स्क्वायर प्लस 1 भनेको 26। अब मलाई के चाहियो, 26 को स्क्वायर चाहियो, प्लस के 1 चाहियो। 26 को स्क्वायर भनेको 6 को स्क्वायर, 6 को स्क्वायर भनेको 36, लास्टमा 36 प्लस 1 भनेको के 37। आन्सरको लास्टमा यता के हुनुपर्छन् 7 हुनुपर्छन्। आन्सरको लास्टमा 7 भएको के 4 वटा अप्सन छैन, द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला र यसरी यदि तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्नु होला तपाई अरु भन्दा निश्चित चाहिँ फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट, ल अब यो क्वेशन हेर्नुस् त, यो सर्कल र यो सर्कलमा के रिलेसन छ हजुरहरूले पत्ता लगाउनुस्। ल ध्यान दिनुस् त, यो दुईटालाई लास्टको 2 वटा अंकलाई के गर्नुस् इन्टरचेन्ज गर्नुस् त, स्थान सटासाट गर्नुस् त, भनेको कति हुन्छन् 1 त जस्ताको त्यस्तै, दुईटालाई मात्रै लास्टको दुईटालाई भनेको 100 के 32। यसमा खोज्नुस् त 132 छ। ल यसलाई लास्टको 2 वटालाई चेन्ज गर्नुस् त, इन्टरचेन्ज गर्नुस् त, भनेको 100 कति 95। यसमा खोज्नुस् त 195 छ। ल अब हेर्नुस् यो दुईटालाई चेन्ज गर्नुस् त, भनेको 700 कति 700 के 35। हेर्नुस् त यो 7 त्यसपछि के 3 र के यता 5 735। तर यसमा के छ हेर्नु त, यो 7 5 यता के 300 के 57। हेर्नुस् त्यही अंक चाहिँ सेम हो, तर चाहिँ जुन इन्टरचेन्ज जुन छन् त्यो प्याटर्न जुन छन् त्यो फरक हो। हेर्नुस् यो फरक छ, यो चाहिँ मिलेन, यो मिलेन, यो मिलेन। यसको अर्थ के 753 र 300 के यताको कति 300 के 57 फरक होला हैन त। 753 र यताको के 300 के 57 के हुन्छन् फरक हुन्छ।
अरूमा त पाइन्छ। हेर्नु त चेक गर्नुहोस् न, यो दुईटालाई के गरिदिनुहोस्, इन्टरचेन्ज गरिदिनुहोस्। भनेको 700 कति 98, यसमा छ 798। अब यसलाई हेर्नुहोस्, यो 7 जस्ताको त्यस्तै यो दुईटाले मात्रै चेन्ज गर्नुहोस् न, 700 कति 14। हेर्नुहोस् त यसमा 714 छ। ल यसमा हेर्नुहोस्, यो 9 जस्ताको त्यस्तै मात्रै के गर्नु, दुईटालाई मात्रै चेन्ज गर्नुहोस् त 300 कति 36। त 900 के 36 यो पनि छ। मतलब यो र यो के चाहिँ त्यो प्याटर्न चाहिँ मिलेन हैन। यो हो, यसरी हजुरले बुझ्नु होला। मतलब यो र यो प्याटर्न चाहिँ मिलेन, यसकारण आन्सर के हुन्छन्, बी हुन्छन्। यसरी हजुरले गर्नु होला। नेक्स्ट, ल अब यो क्वेशन हेर्नुस् त। ल यसको प्याटर्न खोज्नुस् त, यसमा कस्तो प्याटर्न छ। ल ध्यान दिनुस्, यो चाहिँ के छन्, इभेन भनेको 4 को आधी कति 2। यो पनि इभेन छ त 8 को आधी के 4। यो पनि इभेन छन् 6 को आधी के 3। तर ध्यान दिनुस्, यो जुन 3 हो त्यो ऑड नम्बर हो, मतलब ऑड नम्बर छ। त 3 को दोब्बर भनेको के 6। भने इभेनलाई आधी गरेको छन्, ऑडलाई के दोब्बर गरेको छ। हेर्नुस् त, यो चाहिँ के छन्, इभेन छन्। इभेनको आधी यता के 4। यो के छन्, ऑड हो। ध्यान दिनुस्, यो ऑड हो। त ऑडको दोब्बर कति 2। हेर्नुस् त, यो ऑड छ, ऑडको दोब्बर कति, यो 3 को दोब्बर कति 6। यो चाहिँ के इभेन हो हैन। भने इभेनको कति दोब्बर हुनुपर्छ। त इभेनको हेर्नुस् त, यो इभेनको कति आधी हुनुपर्छ। भनेको यो इभेन हो, इभेनको यो आधी कति 1। मतलब इभेनको आधी छन्, ऑडको दोब्बर हो। ल अब हेर्नुस्, यो चाहिँ ऑडको दोब्बर हुनुपर्छ। यता 10 छन्, 5 को यता के 10 छैन। यसको कारण के यो चाहिँ मिलेन, योसँग चाहिँ के मिलेन। हेर्नुस्, ल यसमा हेर्नुस्, यो 4 को के हुनुपर्छ, आधी हुनुपर्छन्। यता चाहिँ 4 को के यता दोब्बर छन्, यो पनि के मिलेन। अब यसमा हेर्नुस्, यो ऑड हो, ऑडको चाहिँ के दोब्बर हुनुपर्छ। 9 दुना के 18 हुनुपर्छन्, यता 18 छैन, यसकारण यो पनि मिलेन। अब हेर्नुस् त, यो चाहिँ के इभेन, इभेनको के आधी हुनुपर्छन् 4, ठिक छ। यो ऑड हो, ऑडको दोब्बर हुनुपर्छन् 6, ठिक छ। यो चाहिँ इभेन छन्, इभेनको आधी हुनुपर्छन् 2, ठिक छ। यो चाहिँ इभेन छन्, इभेनको आधी हुनुपर्छन् 3, यो ठिक छ। मतलब डी के छन्, ठिक छ। मतलब जुन रिलेसन चाहिँ दिएकोमा छ, सेम रिलेसन चाहिँ केमा छ, डीमा छन्। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट, ल अब हेर्नुस्, यो स्केललाई तपाईलाई के गर्नुपर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ। हेर्नुस् त, ल ध्यान दिनु होला। यो हाम्रो के छ, हेर्नुस् त, यो हाम्रो ब्यालेन्स हो। यता हो स्केल, यताबाट सुरु छ। ध्यान दिनु होला, जति टाढा हुन्छ त्यो वेटले के त्यति इफेक्ट, त्यो वेटको इफेक्ट त्यति बढी हुन्छ। भन्ने कति बढी हुन्छ ध्यान दिनु होला। यदि 6 केजी, हेर्नुस्, यो यताबाट हजुरले काउन्ट गर्नुला। यो भनेको 0, यो भनेको 1, यो 2, यो 3, यो 4, यो 5। यता यो 0 छ भने यो 1, यो 2, यो 3, यो 4, यो 5। भने हजुरहरूले के गर्नुहोला, त्यो स्केलमा यसरी सोच्नु होला। यदि 6 केजी यदि 1 को स्थानमा छ भने उसको भ्यालु कति हुन्छन्, 6 हुन्छन्। यदि त्यही 6 केजी यदि यो 3 को स्थानमा आयो भने त्यसको जुन वेट हुन्छन् त्यो चाहिँ कति हुन्छन्, यो 6 गुणे 3 हुन्छन्। किन यो ब्यालेन्स भन्दा जति टाढा हुन्छन् त्यसको इफेक्ट चाहिँ त्यति बढी हुन्छ स्केलमा। भने अब मलाई भन्नुस्,
यो 10 केजी भनेको जम्मा कति केजी? यो 5औं स्थानमा छ। यसको अर्थ यो भनेको कति इन्टु 5 भनेको 50 केजी। यो 1 को स्थानमा छ भनेको 1 को स्थानमा छ भने यसको वेट जम्मा कति 6 केजी। त 50 + 6 भनेको लेफ्ट साइडमा कति 56 केजी। राइट साइडमा पनि 56 केजी हुनुपर्छ। त हेर्नुस् यो चाहिँ 20 चाहिँ 2 को स्थानमा छ भने उसको रियलमा वेट कति 20 गुणे 2 केजी मतलब 40 केजी को इफेक्ट पार्छन् उसले। ल भनेको अब यसमा चाहियो त हेर्नु त यो 40 यो प्लस कति हुनुपर्छ 16 अनि 56 हुन्छ नि। त हेर्नु त यो 4 को स्थानमा छ त 4 इन्टु के 4 मतलब यो रियलमा कति 4 केजी। रियलमा 4 केजी अनि उसको इफेक्ट कति 4 को स्थानमा छ 4 गुणे 4 भनेको 16 अनि हेर्नु त यो 40 + 16 भनेको के 56 भएन। यता पनि हेर्नु त 50 + 6 भनेको 56 भएन। यसकारण यो स्थानमा कति केजी हुनुपर्छ? चौथो स्थानमा कति केजी हुनुपर्छ? 4 केजी हुनुपर्छ। यसरी हजुरहरूले यसलाई के गर्नु होला ब्यालेन्स गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् यो क्वेशनमा एउटा कुन फरक छ यो तपाईलाई पत्ता लगाउनु पर्ने छ। तब ध्यान दिनुस् यो कालोसँग कतिवटा सेतो सर्कल कम्बाइन छ? त एउटा सेतो 2 वटा र 3 वटा 3 वटा सेतो कम्बाइन छ। यो कालोसँग डाइरेक्ट कतिवटा 1 वटा यो र यो चाहिँ 1 वटा र यता यो 3 वटा के छन् सेतो कम्बाइन छ। यसमा हेर्नुस् त यो कालोसँग कतिवटा कम्बाइन छन्? एउटा यो कम्बाइन छ र एउटा यो कम्बाइन छन् 2 वटा मात्रै कम्बाइन छन् डाइरेक्ट। यसकारण के हुन्छन् यो चाहिँ फरक हुन्छ। अरुमा चेक गर्नुस् त हेर्नुस् यो कालोसँग 3 वटा सेतो कम्बाइन छन् एउटा यो र अर्को यो डाइरेक्ट चाहिँ कतिवटा 3 वटा सेतो कम्बाइन छन्। यो कालोसँग 3 वटा सेतो कम्बाइन छन् एउटा यो सेतो र एउटा यो सेतो 3 वटा सेतो कम्बाइन छन् मतलब प्रत्येक कालोसँग 3 वटा सेतो कम्बाइन छ। तर सीमा यो कालोसँग यो सेतो र यो सेतो 2 वटा मात्रै सेतो कम्बाइन छन्। यसकारण सी के हुन्छन् फरक हुन्छ। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यो क्वेशनलाई हेर्नुस् त ल ध्यान दिनुस् यसमा हजुरले ध्यान दिनु होला। यो प्रत्येकमा हजुरले यसरी ध्यान दिनु यो 3 वटा सर्कल छ र ध्यान दिनुस् यो बीचवटा यो 1 नम्बर यो 2 नम्बर यो 3 नम्बर यो 3 वटा के छ हेर्नु त हजुरको बीचमा के छन् यो रिङ हो हैन। बीचमा स्पेस छन् 3 वटा स्पेस ध्यान दिनुस् 3 वटा स्पेसलाई ध्यान दिनु होला। त अब मलाई भन्नुस् त यसमा कति नम्बर स्पेस ल ध्यान दिनुस् कति नम्बर स्पेस यसमा के छन् ब्ल्याक गरेको हो मतलब फिल गरेको छ। यसमा 2 नम्बर स्पेस फिल गरेको हो। यसमा 1 नम्बर स्पेस फिल गरेको हो हैन। ध्यान दिनु होला। र यसमा के यो 3 नम्बर यो चाहिँ 3 नम्बर हो 3 नम्बर स्पेस के छ फिल छ यसमा। यसमा हेर्नुस् यसमा 1 नम्बर र 3 नम्बर फिल छ मतलब सबै फिल हो। यसरी तपाईले नि रोमा हेर्दा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। यसमा 1 नम्बर र 3 नम्बर फिल हो मतलब सरी यो 2 नम्बर र 3 नम्बर यसमा 2 नम्बर र 3 नम्बर फिल हो। यो 2 नम्बर स्पेस हेर्नुस् त यो 2 नम्बर र 3 नम्बर के छन् यसमा फिल छन्। यसमा
यसमा 3 नम्बर फिल छ, यसमा एउटा पनि फिल छैन, यसमा फिल छैन। यसमा चाहिँ के 1 नम्बर र 2 नम्बर के छ फिल छ, यसमा पनि के तीनै फिल छन्, तीनै रिङ, मतलब यो रिङ र यो रिङ तीनै रिङ फिल छ। हजुर यसरी विचार गर्नुहोला। यसमा 1 नम्बर फिल छ, यसमा 2 र 3 के फिल छ भनेको अब 1 2 3 फिल भयो, यसमा 1 2 3 फिल भयो, यसमा 1 2 र यसमा के 3 चाहिँ के फिल भयो भनेको अब चाहिँ यसमा के 1 2 3 फिल भयो भनेको अब मलाई के चाहियो, नो फिल चाहियो, मतलब के बी चाहियो। यसरी हजुरहरूले सोच्नु होला। यो चाहिँ के छ नि, यो चाहिँ हजुरले यो लास्टको फिल भएको हो, यो लास्टको फिल भएको हो, यसरी बुझ्नु होला। यो लास्टको फिल भएको छ यसमा, यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यो क्वेसनलाई हेर्नुस् त सबैजनाले हेर्नुस्। यो चाहिँ के छन्, कालो हो, यो कालो यता सरेको छ, यता सरेको छ, हेर्नुस् यो कालो यता सरियो अनि बीचमा एउटा सेतो, त्यसपछि के यो लाइनले हेर्नुस्, यो सेतो त्यसपछि यो लाइनले र यो लाइनले के यता चाहिँ हेर्नुस् त सरेको हो भनेको अब मलाई के चाहियो, यता पनि के हुन्छ, यता पनि सेतो चाहियो, यता पनि सेतो चाहियो, तर लाइन हुनुपर्छ, ध्यान दिनु होला। भनेको कुन डी, हेर्नुस् यता सेतो छ, यो लाइनले यता पनि यो सेतो बढ्यो, यता पनि यो सेतो बढ्यो, यता पनि सेतो र यो चाहिँ के छ नि एक्सप्यान्ड छ। हेर्नुस् यो भनेको के यो र यो हो, यसरी हजुरले बुझ्नु होला। भनेको कुन हुन्छन्, डी हुन्छन्, अरू कुनैमा हेर्नुस् त यो यता यो लाइन हो भने यसमा लाइन छैन, यता हेर्नुस् त यो लाइन र यो लाइन यसमा छैन, यसमा छैन भने यसमा कहाँबाट आउँछन् भनेको सी हुँदैन। यसमा हेर्नुस् त यो त हुनै सक्दैनन्, यो त हेर्नुस् त यो लाइन र यो लाइन यसमा छैन भने हेर्नुस् त यसमा छैन भने यो कहाँबाट आउँछन्। र यदि यसमा हेर्नु त यो लाइन र यो लाइन यता हुनु पर्यो, यसमा यो लाइन छैन, यसकारण यो पनि हुँदैन, यसकारण के हुन्छन्, डी हुन्छन्। यसरी हजुरहरूले बुझ्नु होला। नेक्स्ट ल अब हेर्नु त यो क्वेसन ल ध्यान दिनुहोस्। यो जुन कालो छ त्यो चाहिँ के सेतो भएको हो, ध्यान दिनुहोस्। यो चाहिँ के छ नि, यो कालो छ भने यता सेतो भएको छ, हेर्नुस् यो कालो छ, यो कालो हो भने यो सेतो भएको छ, जुन सेतो छ त्यो कालो भएको हो। हेर्नुस् यो र यो सेतो छ भने यो र यो के कालो भयो, यो सेतो छ भने यो के कालो भयो, उल्टो भनेको सेम प्रोसेस हामी गर्दिन्छौँ। ल अब ध्यान दिनुहोस्, यो दुईटा कालो छ भने यो दुईटा मलाई के चाहियो, सेतो चाहियो। हेर्नुस् त यो दुईटा सेतो यसमा छ, हेर्नुस् यो सेतो छ भने कालो चाहियो त यो पनि के कालो छ यसमा, यो चाहिँ सेतो छ भने के यो चाहिँ के कालो चाहियो भनेको यसमा के छ नि यो कालो छ, मतलब फिल भएको छ भनेको आन्सर कुन हुन्छन्, बी हुन्छन्। यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल अब यो क्वेसनमा हेर्नुस् त ल 5 + 2 भनेको 7 र 3 के 10, 6 4 10 र 1 कति 11 भनेको 1 + 9 भनेको 10, यता 2 कति 12। हेर्नुस् त मलाई के यताको यो चाहियो, यो व्हाट चाहियो, ध्यान दिनुस् त यो व्हाट चाहियो, यो व्हाट चाहियो भनेको यता कति हुनुपर्छन्, 2 हुनुपर्छन्, 2 यसमा छ भनेको आन्सर कुन, बी। अब फेरि ध्यान दिनुस् न, हेर्नु त यता यो 15 हो त 12 + 15 भनेको कति 27, 27 र 6 भनेको कति 33, यता के 33, हेर्नु यता 15 यता 33 छैन भनेको आन्सर के बी हुन्छन्। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट
ल यो सिरिजको प्याटर्न हजुरहरूले सोच्नुहोस् त, यो सिरिजको प्याटर्न कस्तो हो? ल ध्यान दिनुहोस्, यो चाहिँ के छन् +4, त्यसपछि के भागा 2, 2 ले भाग गरेको हो, 4 भागा 2 भनेको यो 2, फेरि +4 त्यसपछि भागा 2 मतलब 6 मा भागा 2 गर्नुस् न भनेको कति 3, त्यसपछि +4 त्यसपछि के भागा कति 2, त 7 मा 2 ले भाग गर्दा कति 3.5, यो 3.5 हेर्नुस् यो भागा 2 गर्दा। अब फेरि मलाई के गर्नुपर्छ न प्लस के 4 गर्नुपर्छ, त +4 गर्दा के 7.5 दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल हेर्नुस् त क्वेशनमा के भन्दैछन् कि माथिको सिल्ड जस्तै प्रोपर्टी भएको मतलब कमन हैन साझा गुण भएको तलको मध्ये कुन सिल्ड छ? त ध्यान दिनुस् के हो सर्कल भित्र ट्रायंगल, सर्कल भित्र ट्रायंगल यसमा छ, सर्कल भित्र के ट्रायंगल, सर्कल भित्र ट्रायंगल यसमा छैन, सर्कल भित्र ट्रायंगल यसमा पनि छ, सर्कल भित्र ट्रायंगल यसमा छैन, सर्कल भित्र ट्रायंगल यसमा छ। हेर्नुस् त यसमा जुन ट्रायंगल छन् त्यो चाहिँ के छन् उल्टो हो, यो ट्रायंगल जुन छन् त्यो उल्टो छ भने यो पनि हुँदैन। या त आन्सर ए हुन्छन् या त के सी हुन्छ। अब हेर्नुस् अर्को के छन् स्क्वायर भित्र डट छ, यसमा हेर्नु त स्क्वायर भित्र डट छ छैन, ट्रायंगल भित्र डट छ यसकारण के ए पनि हुँदैन। अब सी मा हेर्नुस् स्क्वायर भित्र डट छ, डट छ, ट्रायंगल भित्र यता के छन् सेतो डट छ, ट्रायंगल भित्र के डट हुनु पर्यो, ट्रायंगल भित्र के डट हुनु पर्यो, सेतो डट त यता सेतो डट छ यता पनि के हुनु पर्यो सेतो डट हुनु पर्यो। यसरी हजुरले गर्नु होला। यो चाहिँ योसँग कुन चाहिँ छ सी चाहिँ के छन् कमन प्रोपर्टी भएको के हो सी हो। यसरी हजुरले गर्नु होला। तर ध्यान दिनु होला यता यदि चाहिँ हेर्नुस् त यो कालो डट छ भने यता कालो यता सेतो छ भने यो सेतो हुनुपर्छ नि, यो सेतो हुनुपर्छ नि। यसरी ध्यान दिनु होला। नेक्स्ट यो मिसप्रिन्ट होला तर सेतो हुनुपर्छ। यो क्वेशनमा हजुरले एकदमै ध्यान दिनु होला। यो सेतो हुनुपर्छ, यो सेतो हुनुपर्छ, यो मिसप्रिन्ट हुन सक्छन्। आन्सर सी हुन्छ। ल यो क्वेशनमा हेर्नुस् ल ध्यान दिनुस्। अब मलाई हेर्नुस् त यो रो र यो रोलाई विचार गर्नुस्। हेर्नुस् यो रो यो डट हो यस्तो हो यस्तो हो यस्तो हो। ध्यान दिनुस् यताबाट यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यताबाट हेर्नुस् त यसमा के यताबाट हेर्नुस् त यो यताबाट यसरी छ, यसमा यताबाट उल्टोबाट। ध्यान दिनुस् त यो 1 नम्बर त हेर्नुस् यो 1 नम्बर छ, यो 2 नम्बर त यो 2 नम्बर भनेको यता कति नम्बर यो 3 नम्बर, यो 3 नम्बर यता हुनु पर्यो। 4 नम्बर यता छ हेर्नुस् यो 4 नम्बर यो यता हो। मतलब यसरी यसमा यता छ भने यसमा के छन् यस्तो छन्। हेर्नुस् अर्डर चेन्ज हो, रिभर्स अर्डरमा छ। यतामा के छन् 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर। यसमा हेर्नुस् यताबाट हेर्नुस् त 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 3 नम्बर यता हुनु पर्यो। मतलब 3 नम्बर भनेको के यस्तो चाहिँ के हुनु पर्यो यता हुनु पर्यो, यता यस्तो हुनु पर्यो। यता यस्तो कुनमा छन् या यसमा छ या यसमा छ हैन। तब ध्यान दिनुस्। अब यसलाई र यसलाई हेर्नुस् त यसलाई र यसलाई। ल यो कति हेर्नुस् त यो
1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर। अब उल्टो यताबाट अब 1 नम्बर भनेको यो 1 नम्बर हुनु पर्यो, यो 2 नम्बर भनेको यो हुनु पर्यो, 3 नम्बर भनेको के यो हुनु पर्यो, 4 नम्बर भनेको के यो हुनु पर्यो, 6 यो भनेको के 2 नम्बर यस्तो यता के यस्तो हुनु पर्यो। यता भनेको कुन हेर्नुस् त, यो 2 नम्बर यस्तो हुनु पर्यो, यता 2 नम्बर यो यस्तो छ, यो 3 नम्बर यस्तो हुनु पर्यो, 3 नम्बर यसमा छन् यस्तो भनेको आन्सर के हुन्छन्, यो डी हुन्छन्। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस्, ल ध्यान दिनुस्, यो डाइस हो, यो डाइसलाई फोल्ड गर्दा यो तल्लोको मध्ये कुन डाइस बन्छ, यो हाम्रो क्वेसन हो हैन। तब ध्यान दिनुस्, यसमा हजुरहरूले के गर्नु होला, हेर्नुस् जस्तै यो छ र यो हो हैन, यो 3 वटा फेस छ भने यसमा पत्ता लगाउनु यसमा कुन 3 वटा फेस हो भने हेर्नुस्, यो भनेको यो फेस हेर्नुस् त यो फेस हो र यो फेस हो, ध्यान दिनु होला। भने अब मलाई भन्नुस् त, हेर्नुस् त यो फेस र यो फेस अनि कुन फेस, यो फेस। त अब ध्यान दिनुस्, हेर्नुस् यो फेस र यो फेस, त यसमा हेर्नुस् त यो चाहिँ के छन्, यो फेस पछि यो चाहिँ के, यो चाहिँ क्लकवाइज हो, तर यसमा हेर्नुस् न यो चाहिँ के एन्टी क्लकवाइज छ। यस कारण हजुरले निश्चित बुझ्नु होला यो फेस र यो फेस चाहिँ यसरी हुनै सक्दैनन्, यो चाहिँ क्लकवाइज छ, यो चाहिँ के यताबाट एन्टी क्लकवाइज हो। यस कारण के यो चाहिँ हुन सक्दैनन्। फेरि ध्यान दिनुस्, यो बीमा कुन कुन फेस छन् पहिला फेस हेर्नु होला। यो फेस छ, यो फेस हो र कुन फेस छ, यो फेस छ। त अब हेर्नुस्, यदि म चाहिँ यताबाट सुरु गर्छु भने राइट साइडमा के यो पर्छन्, त्यसपछि यो पर्छ, म यताबाट मैले सुरु गरेँ। यताबाट सुरु गर्दा के हुन्छन्, यताबाट एन्टी क्लकवाइजमा हेर्नुस्, यताबाट सुरु गर्दा एन्टी क्लकवाइजमा पहिला यताबाट म सुरु गर्छु, एन्टी क्लकवाइजमा पहिला यो पर्यो, त्यसपछि यो राइट साइडमा भनेको यो पर्यो र त्यसपछि यो पर्यो हैन। त अब हेर्नुस्, यदि म चाहिँ यताबाट सुरु गर्छु भने हेर्नुस् यो एन्टी क्लकवाइजमा यता पछि यो पर्यो, यसमा के छन् हेर्नुस् त यो पछि मतलब यो पछि यो परेको छ एन्टी क्लकवाइजमा। यसकारण तर यसमा यता पछि के यो परेको हो एन्टी क्लकवाइजमा, यसकारण के यो चाहिँ के बन्न सक्दैन। यसरी हजुरले सोच्नु होला। ल सीमा पनि हेर्नुस्, सीमा हेर्नुस्, यो डट हो, यो हो र यो हो, ध्यान दिनु होला। यो छ र कुन छन्, यो छ। त हेर्नुस् त यो र यो के अपोजिट फेस त कहिले पनि के देखिँदैन सँगै, यसकारण यो त हुनै सक्दैन। सी। ल अब डी लाई हेर्नुस्, डी मा हेर्नुस् त यो छ, हेर्नुस् यो छ र यो छ, हेर्नुस् त यसमा पनि के यो चाहिँ अपोजिट फेस हो, यो अपोजिट फेस हो। अपोजिट फेस कहिले पनि के सँगै देखिँदैनन्, यसकारण के डी पनि हुँदैनन्, मतलब के आन्सर के हुन्छन्, ई हुन्छन्। यसमा हजुरले के गर्नु डाइसमा त्यो कुन हुन्छ भन्ने भन्दा कुन हुँदैन त्यो पत्ता लगाउनु होला। यसले के हुन्छन्, सजिलो बनाउँछन् त्यो डाइसलाई, ओपन डाइस सक्दैन त्यो पत्ता लगाउने। यो हुन सक्छ भनेको के यो हुन्छन्, द्याट इज योर आन्सर। यसरी हजुरले गर्नु होला। नेक्स्ट ल ध्यान दिनुस्, यसमा जम्मा कतिवटा साइड्स छ, 5 वटा।
यसमा पनि 5 वटा, यसमा पनि 5 वटा, यसमा पनि 5 वटा साइड छन्। हेर्नुहोस् त यता कति छन् एफ, यता कति आई, 5 वटा साइड छ भने यो 5 लेखेको हो एफ आई। यता के हुनु पर्यो भी हुनु पर्यो, आ यो के ई, अनि के एफ आई भी ई। 5 वटा साइड छन् भने यो 5 वटाको साइड्समा के लेखेको छन् एफ आई भी 5 लेखेको हो। ल अब हेर्नु त यसमा जम्मा कतिवटा साइड छन् 3 वटा साइड हो भनेको के 3 लेखेको होला त टी, यता कति हुनु पर्यो टी एच आर, त्यसपछि के ई 3 भनेको यता कति हुनु पर्यो एच हुनु पर्यो भनेको एउटामा कति हेर्नुस् त एउटा पेन्टागनमा कति यसमा भी र अर्कोमा के एच। हेर्नु त भी र एच कुनमा छ यसमा छन् भी र एच। 4 वालामा हेर्नुस् न यसमा 4 वटा छ भने यता के छन् एफ, यता के ओ। अब मलाई के चाहियो यु चाहियो त यता के हुनु पर्यो यु हुनु पर्यो। यसमा के छ आर छ अलरेडी छ भनेको यता के यु त्यही हो यो के यु। यसरी हजुरले बुझ्नु होला। 5 वटा जुन साइड छन् त्यसमा के 5 को स्पेलिङ लेखेको हो। 3 वटा जुन साइड्स जुन ट्रायंगल छन् त्यसमा के THRE 3 लेखेको हो र 4 वटा जुन साइड छन् रेक्टेंगल त्यसमा के FOUR 4 लेखेको हो। यसरी हजुरहरूले सोच्नु होला। ल यसमा हेर्नुस् त यो क्वेशन ल अब मलाई भन्नुस् तीनैमा कुन कमन छ। यो कमन कालो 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 डट कमन छन्। कमनलाई के गर्दिनुस् रिमुभ गर्दिनुस्। त्यो कमनलाई रिमुभ गर्दा यता के हुन्छन् डिलिट केही पनि हुँदैन। ल अरु कमन छन् तीनैमा पत्ता लगाउनुस् त तीनैमा कुन कमन छन् अरु। एउटा यो कमन यो कमन यो कमन हेर्नुस् त कमन भनेको यो पनि के डिलिट। ध्यान दिनुस् अब के छ ध्यान दिनुस्। हेर्नुस् सेतो कालो कालो स्थानलाई हेर्दा सेतो कालो सेतो भनेको यता सेतो हेर्नुस् 3 वटा सेतो एउटा कालो। हेर्नुस् त सेतो कालो सेतो सेतो मतलब 3 वटा सेतो एउटा सेतो 2 वटा सेतो 3 वटा सेतो अनि एउटा कालो। फेरि अब चेक गर्नु अर्को स्थानमा चेक गर्नुस् सेतो एउटा सेतो। अब हेर्नुस् यो कालो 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 3 वटा कालो एउटा सेतो। सेतो 3 वटा छ कालो 1 वटा छ। कालो यदि 1 वटा छ भने सेतो 3 वटा छ आ सेतो 1 वटा छ भने कालो 3 वटा छ। यस्तो हाम्रो के छ यता प्याटर्न हो। फेरि ध्यान दिनुस् कालो सेतो सेतो सरी यो कालो सेतो कालो कालो 3 वटा कालो छ। हेर्नुस् एउटा कालो 2 वटा कालो 3 वटा कालो एउटा सेतो। 3 वटा कालो भनेको एउटा सेतो आ 3 वटा सेतो भनेको के एउटा कालो। ल अब यताको प्याटर्न हेर्नुस् सेतो सेतो भनेको हेर्नुस् 3 वटा सेतो अनि के एउटा कालो। यो हाम्रो के छन् प्याटर्न छन्। कमनलाई रिमुभ गरिदिने जुन तीनैमा कमन छन् जुन तीनैमा कमन छन् यसमा के गरिदिने रिमुभ गरिदिने। बाँकीमा के कस्तो प्याटर्न छन् जुन चाहिँ कमन छैन त्यसमा के प्याटर्न छन् 3 वटा कालो छ भने एउटा सेतो छ आ 3 वटा सेतो छ भने एउटा कालो छ। यो हाम्रो प्याटर्न हो। ल अब हेर्नुस् अब यसमा मलाई पहिला मलाई के चाहियो कमन चाहियो त हेर्नुस् त तीनैमा कमन कुन छ यो कमन यो कमन यो कमन 3 वटै के छन् कालो भनेको यो कमन हो भने रिमुभ म त यता के हुनु पर्छन् रिमुभ हुनु पर्छन् त यो त हुनै सक्दैनन्। यता रिमुभ हुनु पर्छ म त यता हुनु हुँदैन त यसमा छ यो हुन सक्दैन। 3 वटामा छैन यता पनि छैन यसमा पनि छैन यसमा पनि छैन। मतलब बी सी र ई मध्ये के कुनै एउटा हुन सक्छ।
अर्को हेर्नुहोस् त, अरू कुनै कमन छ विचार गर्नुहोस् त, यो पनि कमन हो, सेतो सेतो सेतो, यो कमन छ। कमन भनेको के रिमुभ हुन्छन् यताबाट, त रिमुभ हुनु पर्यो, त यता रिमुभ छ हेर्नुहोस्, तर यसमा रिमुभ छैन, मतलब यो हुँदैन, फेरि यो चाहिँ क्यान्सल। यता रिमुभ छन्, यो चाहिँ के हुन्छन्, या त के हुन्छन् बी हुन्छन् या त ई हुन्छ। अब फेरि चेक गर्नुहोस्, ल हेर्नुहोस्, सेतो सरी कालो सेतो सेतो, दुईवटा सेतो हुने बित्तिकै तीनवटा सेतो हुनुपर्छ, त सेतो हुनुपर्छ, मतलब यो स्थानमा के हुनु पर्यो, सेतो हुनु पर्यो। यो स्थानमा यता पनि सेतो छ, यता पनि सेतो हो, यसले काम गरेन। अर्को अब हेर्नुहोस्, कालो दुईवटा कालो हुने बित्तिकै निश्चित बुझ्नु होला, तेस्रोमा पनि के हुन्छ, तीनवटा कालो हुनै पर्छन्, तीनवटा कालो एउटा सेतो, कालो कालो यता सेतो छ भने यसमा के हुनु पर्यो, कालो हुनु पर्यो, यता कालो हुनु पर्यो। यसमा यो यता के छन्, कालो छ, यसमा पनि के छन् हेर्नुहोस् त, यता के कालो छ। ल ध्यान दिनुहोस्, अब यसमा के छन्, रिमुभ छ, हेर्नुहोस् त, यो चाहिँ के सेतो, यसमा सेतो, यसमा सेतो, यो कमन हो, यो पनि रिमुभ हुन्छन्, यता के छन्, रिमुभ छन्, यता चाहिँ रिमुभ भएको छैन, मतलब यो चाहिँ ई हुँदैन, मतलब कुन हुन्छ, बी हुन्छ। यसलाई पनि तपाईँ चेक गर्न सक्नुहुन्छ, हेर्नुहोस्, यो कालो, यो सेतो, यो कालो, कालो दुईटा हुने बित्तिकै तीनवटा कालो हुनुपर्छन्, किन हाम्रो प्याटर्न हो तीनवटा कालो एउटा सेतो, भनेको यता के छन् हेर्नुहोस् त, यो कालो हो, यसकारण कुन हुन्छन्, यो बी हुन्छन्। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यो क्वेसनलाई सबैजनाले यो क्वेसनलाई हेर्नुहोस् त, यो एउटै रोमा हो, यो चाहिँ माथि गएको छ, यो एउटै रोमा छ, हेर्नुहोस् त, यो हाम्रो यस्तो हो, यो क्वेसन एउटै रोमा, यो यस्तो हो क्वेसन, एउटै रोमा छ, एउटै रोमा यो छ। ल ध्यान दिनुहोस्, यो माथिको हेर्नुहोस् त, यो लाइन यो लाइन यो लाइन जस्ताको त्यस्तै, भनेको यो लाइन त जस्ताको त्यस्तै, हेर्नुहोस् यो जस्ताको त्यस्तै। फेरि ध्यान दिनुहोस्, यो चाहिँ के हेर्नुहोस् त, यो क्लकवाइज 45 डिग्री रोटेट छ, हेर्नुहोस् यो लाइन 45 डिग्री रोटेट छ, रोटेट भएर यो फेरि यो 45 डिग्री रोटेट भएर कै यो, त फेरि अब के हुनुपर्छ, यो 45 डिग्री रोटेट हुँदा के हुन्छ, यस्तो हुनु पर्यो, माथिको लाइन यस्तो हुनु पर्यो। ल यसमा हेर्नुहोस्, यो चाहिँ के छ हेर्नुहोस् त, यो एन्टी क्लकवाइज 90 डिग्री, यताबाट यता यता यसरी रोटेट छ 90 डिग्री, भनेको यो 90 डिग्री, फेरि यो चाहिँ 90 डिग्री रोटेट भएर के यस्तो बनेको हो, फेरि यो चाहिँ 90 डिग्री रोटेट हुन्छ भने के हुन्छ, यसमै जान्छन्, यो जुन लाइन छन् त्यो यसमै जान्छ, भनेको आन्सर के यो हुन्छन्। यसरी हजुरले बुझ्नु होला। ल चेक गर्नुहोस् त, सीमा हैन, सीमा छन् यस्तो, यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल यो 18 नम्बर क्वेसन हेर्नुहोस् त सबैजनाले, बाइसाइकल र के ट्राइसाइकल छ, जम्मा कतिवटा बाइसाइकल र ट्राइसाइकल गरेर जम्मा कतिवटा छन्, 10 वटा छन्। ल मलाई भन्नुहोस्, बाइसाइकलको मतलब बाइसाइकलको र के ट्राइसाइकलको, बाइसाइकलमा जम्मा कतिवटा पाङ्ग्रा हुन्छन्, 2 वटा, त्यसमा के गरिदिनुस् इन्टु 2, भनेको 10 × 2 भनेको कति 20 वटा पाङ्ग्रा। यदि 10 वटै यदि बाइसाइकल भयो भने, यदि 10 वटै ट्राइसाइकल भयो भनेको जम्मा कतिवटा पाङ्ग्रा 30 वटा। अब ध्यान दिनुहोस्, पाङ्ग्रा 20 वटा या त 30 वटा, तर क्वेसनमा भनेको छ न त 20 वटा छन् न 30 वटा छन्, कतिवटा छन् पाङ्ग्रा 24 वटा, भने 24 बीचमा राख्दिने, एलिगेसन रुल्स लगाइदिने।
हो। यो चाहिँ किन लगाउनु, जति बेला म चाहिँ यो क्वेसन एलिगेसन र मिक्सर गर्छु त्यति बेला म तपाईँलाई डिटेलमा भन्नुहोला कि किन चाहिँ यसमा एलिगेसन रुल्स लगाउने। अहिले तपाईँ यति बुझ्नु होला। हेर्नुहोस्, यो 10 या त जम्मा 20 वटा पाङ्ग्रा हुन्छन् या त जम्मा के 30 वटा पाङ्ग्रा। यदि 10 वटा ट्राइसाइकल भयो भने न त 20 वटा छ न त के 30 वटा छन्, छ कति 24 वटा भने यस्तो अवस्थामा हामी के गर्छौँ, एलिगेसन रुल्स लगाइदिन्छौँ। भने मलाई भने 20 र 24 को डिफरेन्स कति 4, 30 र 24 को डिफरेन्स कति 6। दुवैलाई जोड्नुस् त 6 र 4 के यो 10 हुन्छ। 10 हुन्छ भने तपाईँलाई केही गर्नु पर्दैन, मतलब 6 वटा बाइसाइकल 4 वटा ट्राइसाइकल छन्। भने तपाईँलाई के सोधेको हो कि ट्राइसाइकल जम्मा कतिवटा छन्, त ट्राइसाइकल जम्मा कतिवटा 4 वटा। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, एउटा बाँदरले प्रत्येक घण्टाको सुरुवातमा 30 फिट चढेर एकछिन विश्राम गर्दा के अर्को घण्टाको चढाइ सुरु गर्नु भन्दा अघि 20 फिट के पछाडि चिप्लिन्छ। यदि उसले बिहान 8 बजे चढ्न सुरु गर्यो भने जमिनबाट 120 फिट माथिको झन्डा, त हेर्नुहोस् जम्मा उसलाई कति हाइट चढ्नु पर्ने छन्, 120 फिट हाइट चढ्नु पर्ने हो जम्मा। भने यो केसमा हजुरले के गर्नु होला, यो चिप्लिने केसमा के गर्नु होला, यो माथि झन्डा छ, मतलब माथि पुगिसकेपछि चिप्लिँदैन। कहाँ पुगिसकेपछि चिप्लिँदैन त्यहाँबाट सुरु गर्नु होला। त यता पुगिसकेपछि चिप्लिँदैन, त हेर्नु त यो यता, मतलब यो यता पुगिसकेपछि चिप्लिनु पर्दैन। भनेको यता चाहिँ कति 30 फिट चढ्छ। कति घण्टामा, 1 घण्टामा। यताबाट चिप्लिँदैन, यसकारण 1 घण्टामा ऊ के हुन्छन् 30 फिट के यता पुग्छन्। भन्ने अब उसलाई कति फिट यता पुग्न, कति फिट अब चढ्न बाँकी छ, 90 फिट यतासम्म, 90 फिट। अनि 9 र 3 कति 12, 120 फिट हुन्छन्। यसको अर्थ के 90 फिट यता चढ्न बाँकी छ। यो बीचमा चिप्लिन्छन्, यो बीचमा चिप्लिन्छन्। तब विचार गर्नुहोस्, 1 घण्टामा 30 फिट चढ्छ र एकछिन विश्राम गर्दा के 20 फिट के चिप्लिन्छन्। यसको अर्थ यो बीचमा 1 घण्टामा, ध्यान दिनु होला, 1 घण्टामा 10 फिट मात्रै चढ्छ यो यतासम्म पुग्न। भने 90 फिट चढ्नलाई कति घण्टा लाग्छ, यतासम्म पुग्न के 9 घण्टा लाग्छ। किन यो 90 फिट हो यतादेखि यतासम्म, 1 घण्टामा 10 फिट चढ्छ भनेको यतासम्म पुग्न कति 9 घण्टा लाग्छ र यो चाहिँ 1 घण्टा भनेको जम्मा कति 10 घण्टा लाग्छ। यदि ऊ चाहिँ 8 बजे सुरु गरेको हो भने 10 घण्टा लाग्छ भनेको प्लस 10 भनेको 18, 18 भनेको कति 6 PM, द्याट इज आन्सर। यसरी यदि तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्न तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट, ल अर्को क्वेशन हेर्नुस् त। ल यसदेखि टी सम्म जम्मा कति अलग अलग बाटो प्रयोग गरेर यात्रा गर्न सकिन्छ। अलग अलग बाटो चाहिँ त्यो रिपिट नहोस् भनेको कति त हेर्नु त। यसदेखि यु सम्म जम्मा कति 3 वटा, यु देखि भी सम्म जम्मा कतिवटा 2 वटा, यो भी देखि टी सम्म जम्मा कति 3 वटा भनेको के गर्दिन कि 3 लाई मल्टिप्लाई गर्दिनु होला। 3 दूना 6 तिरी कति 18 वटा अलग अलग बाटो प्रयोग गरेर यसबाट के टी सम्म पुग्न सकिन्छन्। यसरी हजुरहरूले बुझ्नु होला। नेक्स्ट,
ल अब ध्यान दिनुहोस्, 291 देखि 300 सम्मका सबै संख्याहरू लेखियो भने 291 देखि 300 सम्मका सबै संख्या लेखियो भने तिमीलाई कति पटक जोड अङ्क लेख्नु पर्दछ? जोड अङ्क लेख्नु पर्छ। हेर्नुस् त, 291 देखि 300 सम्म त ध्यान दिनुहोस्, 291, 292, 293, 294, 295, 296, 297, 200 कति 98, 279 अनि यता के 300। त पहिला त के हेर्नुस् त, यो पहिला 1 देखि 9 सम्म सबैको लेफ्टमा के छ नि, यो 2 हो, यो चाहिँ जोड संख्या हो। त पहिला त के यो चाहिँ 2 चाहिँ कति 9 पटक त पहिला यो 2 नै लेख्नु पर्छ भनेको 2 कतिवटा 9 पटक लेख्नु पर्छन्। त 9 पटक के 2 लेख्नु पर्छन्। अब राइट साइडमा हेर्नुस् त, राइट साइडमा जोड संख्या, बीचमा त जोड संख्या यता देखेतासम्म छैन। अब हेर्नुस् राइट साइडमा जोड संख्या, राइट साइडमा एउटा 2 हुनु पर्छन्, 4, 6, 8 भनेको कतिवटा 4 वटा, 9 र 4 के 13। ध्यान दिनु होला, यो दुईटा 0 0 जोड संख्या हुन्छ, यो कुरा हजुरले ध्यान दिनु होला। भनेको त्यही यो कति 2 वटा, 9 4 13 र 2 कति 15, 0 जोड संख्या हो। किन त हेर्नुस्, 0 1 2 3 4 5 6 हेर्नुस्, अल्टरनेटमा जोड संख्या हुन्छन्। 6 जोड संख्या हो भनेको 4 जोड संख्या हो, 4 जोड संख्या हो भने यो 2 चाहिँ जोड संख्या हो। 2 चाहिँ जोड संख्या छ भने 0 पनि के हुनुपर्छ, जोड संख्या हुनुपर्छ। यो 0 जुन हुन्छ त्यो जोड संख्या हुन्छ। यसकारण जोड संख्या काउन्ट गर्ने बेलामा तपाईलाई 0 पनि के गर्नुपर्छ, काउन्ट गर्नुपर्छ। नेक्स्ट 22 नम्बर क्वेशन हेर्नुस् त, एउटा आयताकार बगैँचाको लम्बाइ कति छन् 12 मिटर र त्यसको चौडाइ कति 5 मिटर भनेको क्षेत्रफल बराबर कति 12 गुण्ने 5 भनेको कति 60 मिटर स्क्वायर। त्यही क्षेत्रफल भएको मलाई के चाहियो, एउटा चाहिँ वर्ग चाहियो, स्क्वायर चाहियो। यदि 60 मिटर स्क्वायर क्षेत्रफल भएको यदि वर्ग छ भने हजुरले ध्यान दिनु होला, यसको जुन लम्बाइ हुन्छन् त्यो चाहिँ कति हुनुपर्छ √60। अनि हेर्नुस् त, यो √60, यो √60, यो √60। अनि यसको एरिया भनेको के एल स्क्वायर, एल स्क्वायर भनेको कति √60 को स्क्वायर भनेको के 60। यसरी हजुरले बुझ्नु होला। यसको यदि हेर्नुस् त 60 यदि एरिया छ कुनै पनि वर्गको एरिया यदि 60 छ भने निश्चित बुझ्नु होला यसको जुन साइड्सको जुन लम्बाइ हुन्छन्, भुजाको जुन लम्बाइ हुन्छन् त्यो √60 हुन्छन्। भुजाको लम्बाइ यदि √60 छ भने त्यसको यता हेर्नुस् त, यो वर्गको यो यता के विकर्ण कति लामो होला त कति हेर्नुस् त, यसलाई हामी कसरी निकाल्छौं √60 को स्क्वायर, √60 को स्क्वायर भनेको 60 प्लस √60 को के स्क्वायर भनेको के यता पनि यो 60 भनेको कति √120 √120 भनेको कति ल यता ध्यान दिनुस् त 4 गुण्ने कति 30, यो 4 बाहिर आउँछन् भनेको कति 2 भित्र कति 30 भनेको कति 2 रूट कति 30 दैट इज योर के आन्सर। यो सबैमा यो चाहिँ √13 हो, यो चाहिँ रुट यता यो 15 हो। यस्तो हो, यसरी हजुरले बुझ्नु होला। नेक्स्ट क्वेशन नम्बर 23 हेर्नुस् त,
रामले आफ्नो सम्पत्तिको 1/3 मतलब 1/3 भाग विधवा पत्नीको लागि तथा बाँकीको कति 3/5 भाग आफ्नो छोरीको लागि छाड्यो। उसले बाँकी छोरालाई दिँदा छोराले यति पायो भने उसको वास्तविक सम्पत्तिको मूल्य कति थियो, मतलब सुरुको वास्तविक मूल्य कति थियो। हेर्नुहोस्, वास्तविक मूल्य यति हुनुपर्छ। पहिला हजुरले के गर्नु, वास्तविक मूल्य यति हुनुपर्छ जसको 1/3 निकाल्न सजिलो होस्, मतलब 1/3 निकाल्न सकिन्छन्, यस्तो हुन्छन् वास्तविक। तब हेर्नुहोस् त यो 160 को 1/3 निकाल्न के गाह्रो हुन्छन्, यसमा एकदमै नजान्नु होला। यसलाई पनि के हेर्नुहोस् त निकाल्न गाह्रो हुन्छन्, यसलाई पनि 1/3 निकाल्न गाह्रो हुन्छन् भने यसलाई पहिला चेक गर्ने। ल चेक गर्नुहोस् त 24,000 24,000 को 1/3 भनेको कति 8,000 8,000 त 8,000 कसलाई दियो पत्नीलाई, बाँकी भनेको कति 16,000 16,000 को 3/5 त 3/5 भनेको विचार गर्नुहोस् त 5 तिया के 15 5 दूना 10 हैन, 3 तिया 9 2 दूना के 4 मतलब 9,000 कति 600 कसलाई दियो आफ्नो 9,600 कसलाई छोरीलाई भनेको बाँकी अब कति हेर्नुहोस् त 16,000 बाट कति अब 9,600 गयो भनेको कति 15 बाट 9 गयो भनेको 6,000 यो 1,000 बाट 600 गयो भनेको कति यो 400 त 6,000 के 400 के यसको लागि बचेन छोराको लागि, यसकारण आन्सर के हुन्छन् 24 हुन्छन्। यसरी हजुरले बुझ्नु होला। तर मेन टार्गेट तपाईको माइन्डमा न कतिको 1/3 निकाल्न सजिलो, 24 को 1/3 निकाल्न सजिलो भने तपाईले के गर्नु होला कि फर्स्टमा चाहिँ 24,000 लाई चेक गर्नु होला। यसमा भएन भने मात्रै अरूमा चेक गर्नु होला। तर चेक गर्न अप्सन चेक गरेर यो क्वेशन के हुन्छन् तपाईले सजिलोसँग गर्न सक्नुहुन्छ, ल फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट एउटा विद्यार्थीले एउटा संख्यामा कति 0.7 ले गुणन गर्नुको सट्टा के सो संख्यामा कति 7 के 0.2 ले गुणन गरेछ। ल भनेको एउटा संख्यामा भन्ने तपाई के गर्नुस्, एउटा संख्या यस्तो मान्नुस् जसमा के 0.7 ले मल्टिप्लाई गर्न सजिलो होस् र 7.2 ले पनि मल्टिप्लाई गर्न सजिलो होस्, यस्तो संख्या मान्ने भनेको यस्तो संख्या म के गर्छु 100 मान्छु। त 100 मा हेर्नुस् त 0.7 ले गुणन गर्दा कति हुन्छ 72। तर उसले हेर्नुस् त यसले 7.2 ले गुणन गर्दा कति हुन्छन् 720। कति बढी छ चेक गर्नुस् त कति बढी हो रियलमा, मैले मानेको छु संख्या कति 100 मानेको छु, रियलमा कति बढी छ हेर्नुस् कति 10 बाट 2 गयो भनेको कति 8, यो 11 11 बाट 7 गयो भनेको कति 7 र 4 कति 11, यो भनेको 6 मतलब 648 ले बढी छ। तर क्वेशनमा कतिले बढी भएको छ 2500 के 92 ले बढी भएको छ। त यसमा कतिले मल्टिप्लाई गर्दा 2592 हुन्छन् त इन्टु 4 हेर्नु त 8 चौको कति 32 यता 2 हुँदैछ, यता 6 चौको 24 यता हेर्नु यो 25 को नजिकमा हुँदैछन् मतलब के यता इन्टु 4 यता इन्टु 4 भनेको के पुरै संसारमा इन्टु 4 यता पनि इन्टु 4 गर्ने, यसको अर्थ के त्यो संख्या कति हुनुपर्छ यो 400 हुनुपर्छ। दैट इज योर आन्सर। यसरी यदि तपाईहरुले सोच्नु भयो भने निश्चित बुझ्नुला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ र त्यही म तपाईहरुबाट आशा गर्छु कि। र यसै कारणले त म के गर्छु हेर्नु त हाम्रो आईक्यू विधिको जुन क्लास छन् त्यो यसै कारणले हाम्रो के हुन्छ हाम्रो कन्टिन्यू नियमित चाहिँ हाम्रो आईक्यू विधिको क्लास चल्छन्। नेक्स्ट हेर्नुस् त अर्को क्वेशन। ल 25 नम्बर क्वेशन हेर्नुस् त
एउटा कक्षाको विद्यार्थीहरू बीच 800 चकलेट के बाँड्नु पर्ने थियो। प्रत्येक विद्यार्थीले कक्षामा भएको जम्मा विद्यार्थी त मैले माने जम्मा विद्यार्थी कति x x जना छ भने कति जना कतिवटा एक जनाले कतिवटा चकलेट पाएको छ x जना छ भने यसको दोब्बरवटा चकलेट पाएको हो 2x चकलेट पाएको हो भनेको जम्मा चकलेट कति इन्टु के 2x बराबर कति 800 यो 2 ले यो कति 400 हेर्नु त x गुणे x बराबर 400 भनेको x बराबर कति 20 हैन यो 20 गुणे 20 भनेको यो 400 यसको अर्थ यहाँ जम्मा विद्यार्थी संख्या कति 20 जना जम्मा 20 जना एक जनाले के 20 जना छ भने एक जनाले के 40 वटा पाउँछन् जति जना छन् त्यो भन्दा दोब्बर चकलेट पाउँछन् भनेको 40 जना पाउँछन् त हेर्नु त यो 40 वटा पाउँछन् एक जनाले त 4 दुना के जम्मा के 800 के चकलेट बाँड्नु पर्दैन यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल एउटा डुङ्गा स्थिर पानीमा 1 घण्टामा कति 6 किलोमिटर जान्छ हेर्नु त जम्मा कति यात्रा गरेको छ 6 किलोमिटर जम्मा यात्रा गरेको छ कति घण्टामा 1 घण्टामा यसको अर्थ के u बराबर कति उसको स्पिड हो कति 6 किलोमिटर प्रति घण्टा 6 किलोमिटर प्रति घण्टा उसको स्पिड हो त्यही 6 किलोमिटर विपरीत दिशामा मतलब बहावको के विपरीत दिशामा फर्किने बेलामा उसलाई कति समय लाग्यो 3 गुणा समय लाग्यो मतलब 3 घण्टा लाग्यो जान्ने बेलामा हेर्नुस् त स्थिर पानीमा उसलाई कति 1 घण्टा लाग्छन् 6 किलोमिटर यात्रा गर्न भने विपरीत दिशामा उसलाई कति 3 घण्टा लाग्छ आ विपरीत दिशाको स्पिड भनेको कति u माइनस v आ स्पिड भनेको डिस्टेंस भनेको यो 6 नै छ आ टाइम लाग्छन् कति 3 यसको अर्थ कति 2 किलोमिटर प्रति आवर त u माइनस v बराबर कति 2 किलोमिटर प्रति आवर u बराबर कति छ 6 भनेको v कति v बराबर कति हुनुपर्छ 4 हैन 6 बाट 4 घटाउँदा 2 हुन्छन् यसको अर्थ v बराबर सोधेको आ v भनेको के बहावको गति करेन्ट त्यही तलाई सोधेको छन् कि करेन्ट कति हुन्छ त कति v भनेको कति त 4 किलोमिटर प्रति आवर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल हेर्नुस् त क्वेशन नम्बर 27 ल क्वेशन नम्बर 27 क्वेशनमा के दिएको छ हजुरले ध्यान दिनु बीच एभरेज स्पीड किलोमिटर प्रति आवर ड्युरिङ द फर्स्ट 4 आवर इज यो 27 यो बी को बी एभरेज स्पीड किलोमिटर ड्युरिङ द के फर्स्ट के 4 आवर ल ध्यान दिनुस् बी को मलाई चाहियो पहिलो 4 घण्टाको त मलाई भन्नुस् पहिलो घण्टामा जम्मा कति 25 किलोमिटर दोस्रो घण्टामा के 40 किलोमिटर पार गरेको छ तेस्रो घण्टामा 35 किलोमिटर पार गरेको हो चौथो घण्टामा जम्मा कति 25 किलोमिटर पार गरेको हो भनेको 4 घण्टामा जम्मा कति किलोमिटर पार गरेको हो हामी कसरी जोड्छौ ध्यान दिनु होला यो 25 र 25 कति 50 हैन आ यो 40 यसबाट मैले 10 गर्दिए 40 र 10 के 50 यसबाट 10 मैले बाहिर गरेको छु यसको अर्थ यसमा कति बाँकी छ 25 बाँकी छ यसको अर्थ कति हेर्नु त 200 कति 25 सबैलाई जोड्दा हेर्नुस् यो 125 125 किन हेर्नुस् न यो
40 र 10 के 50 यो 25 25 50 भनेको 100 र यो 25 भनेको 125 जम्मा कति घण्टा 4 घण्टा त अब गर्नुस् त 4 तिया के 12 हैन 4 एकान कति 4 भनेको 2 के 5 भनेको एभरेज कति 31.25 हैन 25 यसरी हजुरले गर्नु होला। नेक्स्ट द रेशियो अफ एज स्पीड ड्यूरिङ द 5 आवर्स एन्ड द लास्ट 5 आवर्स एको सुरुको 5 घण्टाको यस यता हेर्नुस् त स्पीड सुरुको 5 घण्टाको स्पीड को एभरेज र लास्टको 5 घण्टाको एभरेज स्पीड को मलाई के चाहियो रेशियो चाहियो ल जोड दिनुस् त पहिला डिस्टेंस सुरुको 5 घण्टा लास्ट को 5 घण्टा पहिला डिस्टेंस जोड्नुस् ल डिस्टेंस जोडेर के हुन्छ जम्मा घण्टा 4 सरी जम्मा घण्टा 5 भनेको के गर्नुस् कि पुरै हामी 5 घण्टामा जम्मा कति दूरी पार गरियो अनि डिस्टेंस बाइ कति टाइम भनेको 5 घण्टा यसबाट हामी के गर्न सक्छौ हामी स्पीड निकाल्न सक्छौ एभरेज स्पीड ल गर्नुस् त जोड्नुस् त ल हेर्नुस् यो 20 यो 30 50 यो 20 भनेको कति 70 अब ध्यान दिनुस् 70 अब मलाई 30 चाहियो त 25 र यो 5 30 भनेको कति 100 र यो 10 भनेको कति 100 कति 10 110 बाई म के गर्दिन्छु यो 5 गर्दिन्छु भनेको कति यो स्पीड आयो ल सेम हामी तल गर्छौ अर्को 5 घण्टाको लास्टको 5 घण्टाको हामी सेम त्यस्तै मेथड गर्छौ ल गर्नुस् 30 20 50 50 र 30 कति 80 80 र 20 कति 100 हेर्नुस् 30 20 50 त्यही 30 र 20 के फेरि 50 भनेको 100 अब बाँकी कति 5 5 10 यो बाँकी छ यो 10 भनेको 20 र 5 कति 25 बाँकी भनेको यो कति 100 कति 25 बाइ के 5 अब मलाई दुवैको रेशियो चाहियो हेर्नुस् त यो दुवैको रेशियो त 110 बाइ 5 रेशियो भनेको यता पनि फेरि बाइ भनेको 125 बाइ के यो 5 यो 5 र 5 को त कामै छैन भनेको 110 बाइ कति 125 गर्दिने ल कट गर्नुस् कतिले कट हुन्छ 5 ले भनेको यो 22 पंचे 5 ले यो के 25 भनेको 22 इज टु कति 25 दैट इज द आन्सर यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल 29 नम्बर क्वेशन हेर्नुस् त ल क्वेशनमा के भनेको छन् कि 8औं घण्टाको अन्त्यमा ए र बी को बीचको दूरी कति होला बीचको दूरी ध्यान दिनु होला फर्स्ट घण्टामा ए ले 20 किलोमिटर हैन यात्रा गरेको छ भने बी ले कति 5 किलोमिटर मतलब पहिलो घण्टामा 5 किलोमिटर अगाडि बी दोस्रो घण्टामा 10 किलोमिटर अगाडि बी बढ्यो भनेको जम्मा अहिले चाहिँ कति 15 ध्यान दिनु होला 15 किलोमिटर अगाडि बढ्यो तेस्रो घण्टामा बी कति अगाडि फेरि 15 किलोमिटर अगाडि किनभने उसले 20 पार गरेको छ भने यो चाहिँ 35 पार गरेको छन् भनेको 15 किलोमिटर अगाडि फोर्थ घण्टामा यता ध्यान दिनुस् यो चाहिँ 15 भनेको यो 25 हैन
भनेको यसमा कति बी कति अगाडि, फेरि हेर्नु त बी अगाडि हो, फेरि बी अगाडि हो, त बी कति अगाडि 10, यता कति 10 अगाडि हैन, 10 अगाडि बी अगाडि, फेरि यो चाहिँ कति, फेरि 5 घण्टामा 10 अगाडि 6। अब हेर्नुहोस् यसमा चाहिँ के बी पछाडि त माइनस कति 5, बी पछाडि हेर्नुहोस् यो बी पछाडि त -5, 7 घण्टामा केही पनि छैन, यसले पनि 25 यसले पनि 25, 8 घण्टामा बी पछाडि कति 20 हैन, 20 पछाडि 20 किलोमिटर पछाडि, त 8 घण्टामा त हेर्नु त 20 र 5 कति 25, 25 सँग पहिला 25 कट गरिदिनुस्, भनेको 15 र 10 कति 25 सँग 25 कट, भनेको बी अगाडि छ कति 10 10 20 र 5 कति 25 किलोमिटर के छन्, बी अगाडि छन्, द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला र यसरी यदि तपाईले सोच्नु भयो भने निश्चित बुझ्नुस् तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। हेर्नु त यो लास्ट क्वेशन हो, the distance between A and B is maximum at the end of, हेर्नुस् ए र बी को बीचमा डिस्टेंस कति घण्टा पछाडि छ भन्दा बढी डिस्टेंस छ, सेम पहिलाको जस्तै हामी गर्छौं, 1 घण्टा पछाडि कति डिस्टेंस अगाडि छ 5 किलोमिटर, दोस्रो घण्टामा 10 किलोमिटर बीचको डिस्टेंस बी अगाडि, तेस्रोमा कति प्लस के 15 के बी अगाडि। अब हेर्नुस् 4 घण्टामा को अगाडि छन्, बी अगाडि छन्, भनेको कति फेरि कति 20 किलोमिटर 10 किलोमिटर अगाडि 10 किलोमिटर, 5 घण्टामा को अगाडि बी अगाडि कति किलोमिटर, त हेर्नुस् कति किलोमिटर 10 किलोमिटर। ध्यान दिनु होला, अब चाहिँ बी 10 किलोमिटर र यसले 15 किलोमिटर, अब बीचको डिस्टेंस के घट्दै छ, मतलब मैक्सिमम कति हुन्छन् 5 घण्टामा दुवैको बीचको डिस्टेंस बीचको जुन दूरी छन् त्यो 5 घण्टामा सबभन्दा के छन् बढी छन्। अब यदि हेर्नु त किन अब चाहिँ के छन्, यसले 15 आयो 10 ले, बीले कति 10, अब चाहिँ डिस्टेंस के कम हुन्छन्, यसकारण के हुन्छन् 5 घण्टामा दुवै बीचको जुन डिस्टेंस हुन्छन् दूरी हुन्छन् त्यो चाहिँ के हुन्छन् मैक्सिमम हुन्छन्। यसरी यदि तपाईहरुले सोच्नु भयो भने तपाई के गर्न सक्नुहुन्छ, अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु। त्यही आशा र विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद।